हेलो गाइज, आज चाहिँ सही तरिकाले फ्लस कसरी गरिन्छ त्यो सिकौँ है त। सुरुमा डेन्टल फ्लस 20 सेन्टिमिटर जतिको लिने अनि यसपछि यो मिडल फिङ्गरमा यसरी बेर्ने। यसरी बेरेपछि यो इन्डेक्स फिङ्गर र थम्ब फिङ्गरले कन्ट्रोल गर्ने र त्यसपछि डेन्टल फ्लसलाई दाँतको बिचमा हाल्ने र छिराउँदाखेरि बिस्तारै यसरी हल्लाउँदै छिराउने। यसरी बिस्तारै विगल गरेर छिराउने, नत्र गिजामा घाउ हुन सक्छ। र यसरी छिराइसकेपछि जुन साइडबाट फोहोर निकाल्नु छ त्यो साइडमा यसरी डेन्टल फ्लसलाई ढल्काउने र यसरी माथि तान्ने र युज गरेको फ्लसलाई यसरी एउटा औँलामा बेर्ने र अर्को साइडको औँलाबाट अर्को नयाँ फ्लस रिलिज गर्ने। त्यस्तै नै अनि विगल गर्ने र जुन साइडबाट फोहोर निकाल्नु छ त्यो साइडमा ढल्काउने र यसरी माथि तान्ने। यसरी सबै दाँतमा त्यसरी नै सफा गर्ने। एक साइडमा गर्ने, फेरि अर्को साइडमा यस्तो ढल्काउने, तान्ने। पछाडिको दाँतलाई नि त्यसरी नै सफा गर्ने। पहिला एउटा साइडमा यसरी छिराउने र त्यो साइडको फोहोर माथि तान्ने। त्यस्तै नै अर्को साइडमा नि यसरी छिराउने र त्यो साइडको फोहोरहरू तान्ने। त्यस्तै माथि पनि त्यसरी नै सफा गर्ने। दुईटा दाँतको बिचमा हाल्ने र विगल गर्ने र यसरी फोहोर माथि तान्ने र अर्को साइडमा नि त्यसरी ढल्काउने र माथि तान्ने। फ्लस गर्नु किन जरुरी छ त? हामीले जति ब्रस गरे पनि दाँतको बिचको ग्यापमा कहिले सफा हुँदैन र यो एरियामा फोहोरहरू अड्केर दाँत दुख्ने, किरा लाग्ने, गिजाको समस्याहरू देख्ने जस्ता रोगहरू निम्त्याउँछ। त्यसैले त्यो एरियामा फ्लस गर्नु धेरै जरुरत छ। त्यस्तै नै यदि तपाईहरूले अर्थोडन्टिक ट्रिटमेन्ट गरिरहेको छ र त्यसमा ब्रस कसरी गर्ने, सही तरिकाले कसरी गरिन्छ हेर्नु छ भने अर्को भिडियो आउँदैछ, हेर्नु होला है त। अनि यो भिडियो आफ्नो साथीहरूलाई लाइक एन्ड सेयर गर्नु ताकि उनीहरूले नै सिकोस्।